नित बसेको माध्यम नि पहिरोले खेदाएर विपदा भयो सबै अलगरुन बिगारी दिगो खेती पनि बिगारी अनि घरमा त ठिङ राख राति 12 बजे मध्ये नि 12 बजे माने बिरामी थियो बा पनि छोरो पनि गाउँै बगाको कि यता फचक पटी चाहिँ मान्छे बगाए उता चाहिँ हामीलाई चाहिँ जोगा नि एकलै थियौ एउटा घर नि छो काम गर्ने मान्छेले त्यसो गरेर त हामीलाई विपदा पार्यो त नभए त्यस्तो न हामीलाई पनि त्यस्तो राम्ररी दिन खोला पनि नभएको पानी पनि नभएको माथि पलाउँथ्यो अनि त्यो पानी आउँथेन कहीँ खोल्छ खोल्छी नभएको यस्तै ठाउँ नि अनि कसरी चाहिँ त्यो पहिरो गयो एक बाँसभन्दा अग्लो खौले छ अनि बस्तुको थला पनि छैन कटेर पनि छैन अनि भैँसी चाहिँ आज यस्तै कोठा बारी मिस्कुस थियो घरैमा नि त्यहाँ बसेछ राँगर भैँसी अनि गोरु माथि थियो गोरु त यो घरभन्दा ठुलो ढुङ्गा आएछ यो घरमा बसेको कति वर्ष भयो तपाईँहरू अहिले 2 वर्ष भयो होइन योभन्दा अगाडि कहाँ हुनुहुन्छ यहाँभन्दा अघि यहाँ पर जोगीकोमा त्यहाँदेखि तल फेरि तामाङकोमा दुई ठाउँ अनि त्योभन्दा अब के गर्नु त बनाउनु छैन आफूसँग पैसा किन्नु छैन दुःख पाइयो अर्को घरमा बसेर कति भनाइ खाइयो पनि गएर खानुपर्छ अब छोराको तलीमा त पुग्दैन कि हिँड्दा हिँड्दा टायर पङ्चर भएको छ कि छैन अनि अहिले यस्तो प्यारालाइसिस भएको चाहिँ 3 वर्ष भयो अहिले 3 वर्ष काम गर्नु छाडेको त 15-16 वर्षै भयो के काम गर्नुहुन्थ्यो काम त यस्तै कर्मी कामहरू उही दुखाइ हलो जोत्नु त्यस्तै ढुङ्गा फुटाउनु रोड खन्नु त्यसै त रोड खन्न चलाइन्थ्यो नि त उता घर बनाउन आउँछ हजुरलाई तिनवटाले घर स्कुलै बनाएको नि त नि आज त बस्नुभएको छ है बस्नु सँगै राखेर हामीले भिडियो लिएका छौँ दर्शक महानुभावहरू सबैले चाहिँ लाइक अनि कमेन्ट सेयर गरेर साथ दिनुहोला तपाईँले सेयर कमेन्ट गरेकै आधारमा चाहिँ धेरै समक्ष भिडियो पुगेर चाहिँ धेरैले सपोर्ट गर्नुभएको छ हाम्रो चाहिँ उद्देश्य भनेको उयो व्हील चेयर ऊ त व्हील चेयर ल्याउनु त सर एकजनाले यो व्हील चेयरलाई चाहिँ ब्रेक सिस्टमको बनाउन सकिन्थ्यो कि भन्ने एउटा चाहिँ सानो मात्रै उद्देश्य लिएर चाहिँ हामी अगाडि बढेका थियौँ तर हामी अघि बढ्दै जाने क्रममा धेरै देश विदेशमा रहेर चाहिँ धेरै सहयोगी मनहरूले चाहिँ सपोर्ट गर्नुभएको छ साथ दिनुभएको छ हामीलाई चाहिँ काँधमा काँध हातमा हात मिलाएर चाहिँ अगाडि बढ्नको लागि हौसला दिनुभएको छ कतिले आर्थिक सहयोग गर्नुभएको छ कतिले अब भौतिक सहयोग पनि गर्ने क्रममा हुनुहुन्छ यो साइकल चाहिँ लगभग स्किटिङ कि के भन्दो रहेछ 3 पाङ्रे साइकल लगभग आइपुग्ने क्रममा छ त्यो आएपछि फेरि पनि हामी तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ यो भाइले भाइलाई म सोध्न चाहन्छु ल यो साइकल चाहिँ कति वर्ष अगाडि बनाउनु भएको 6 वर्ष भयो होला 6 वर्ष भयो है भएपछि त पहिरोले विस्थापित भएर पो यता आउनु भएको पहिरोले बिजोग नि बिजोग अनि यता दर्शक महानुभावहरू तपाईँहरूले सकभर सुन्नुभएको पनि हुनसक्छ स्याबुनमा चाहिँ ठुलो महादेवमा चाहिँ एउटा महादेव थानमा चाहिँ पहिरो गएको थियो त्यो चाहिँ अलिकति मूर्तिहरू हराएको थियो अरे पहिले भन्ने पनि सुन्नमा आएको थियो होइन इत्यादि कुराहरू अब के छ तपाईँलाई जानकारी त्यो मूर्ति हरा भनेर त अनि त्यहाँदेखि के हो अनि उसको घर केही भएन अरे भन्थे नि उसको घर त लगाउने मान्छे नै लगाउने त्यो जसले त्यो नराम्रो चिताएको थिएन उसको चाहिँ केही भएन अनि अरूको चाहिँ सबै घर बगायो अरे भन्ने चाहिँ मैले अहिले चाहिँ याद गरेँ कि तपाईँहरूले भन्दै गर्दाखेरि चाहिँ यो माथिमा कि तेर्थ पो लिएर बेचेको रहेन अनि मूर्ति बेचेर राति शिक्षा काम गर्ने मान्छे हो त फेरि त्यो एउटा ड्रोन छ यत्रो त्यो दुध चुने माथि एउटा चुने हो त्यो पनि झ्याम्पलाएर कोट्याउनु खोज्यो मस्तिर नआएको यहाँ धेरैको चाहिँ जानकारी आएको छैन धेरैले सहयोग गर्नुभएको छ धेरैले सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विभिन्न देशहरूमा चाहिँ युके अमेरिका लगायत चाहिँ विभिन्न अन्य कन्ट्रीहरूमा पनि भाइको लागि चाहिँ पहल हुँदैछ भन्ने कुरा चाहिँ जानकारी पाएका छौँ यसको बारेमा चाहिँ विस्तृत रूपमा फेरि अर्को भिडियोमा हामी राख्नेछौँ र सहयोग गरिदिनु होला त्यही नै हो धेरै ठुलो आशाभन्दा पनि यो साइकल चाहिँ अलिकति ब्रेक सिस्टमको बनाउन सकिन्थ्यो कि भन्ने उद्देश्यले चाहिँ हामीले ब्याङ्क एकाउन्ट खोलेका थियौँ तर निकै राम्रो सपोर्ट आएको छ विदेशबाट पनि अभियान चलाउँदैछौँ भन्ने जानकारी पनि पाएका छौँ अहिले हामी खुलाइहाल्दैनौँ किनभने अहिले हामीले चाहिँ झट्ट बोलिदिउँला यति भयो उति भयो यस्तो भयो भनेर पछि अलिकति त्यो पुरा हुन सकेन भने हामी प्रति चाहिँ अनर्थ हुनसक्छ त्यो भएर चाहिँ अहिले हामी त्यो कुरा चाहिँ अलिकति गोप्य राख्छौँ फेरि आगामी दिनहरूमा पनि जोडिराख्नेछौँ र अर्को कुरा तपाईँले गरेको 1 रुपियाँको पनि हिसाब किताब रहनेछ त्यही नै हो धेरैजनाले सहयोग गर्नुभएको छ जानकारी 2-4 जनाको मात्रै आयो
उहाँहरुको जानकारी बैंकमा गएर हेर्दाखेरि कसले सहयोग गर्नुभयो हामीलाई जानकारी हुन सक्छ हैन बुझ्न सक्छौ तर अब उहाँहरुले जानकारी दिन चाहन्नौ भनेपछि हामीले जबरजस्ती हामीले भिडियोमा बोल्दिने कुरा पनि हुँदैन त्यही हो सबैले सहयोग गर्नु होला सहयोग गरिदिनु होला भाइको लागि चाहिँ एउटा सानो झुप्रो मात्रै झुपडी मात्रै बनि बनाउन सकियो भने कम्तिमा आफैले बनेको डोको नाङ्लो थुन्चे हैन चित्रहरु चाल्नेहरु इत्यादि कुराहरु चाहिँ बुनेको सामान आफ्नै घरदेखि बेचेर पनि एउटा बिरामी बाबालाई दबाई पानी देखि लिएर घर खर्च चलाउन सक्नुहुन्थ्यो कि त्यही भएर सबैले सहयोग गरिदिनु होला सहयोग गर्न सक्नुहुन्न भने लाइक अनि शेयर गरेर धेरै समक्ष पुर्याइदिनु होला अन्य सहयोगी मनहरु समक्ष पुर्याइदिनु होला Hey there. Subscribe to my channel and also press this bell icon so you never miss any new updates cause whenever we upload new video you will get a notification on your phone. आदरणीय दर्शकबिन नमस्कार अहिले तपाई सुपर हिट नेपाली टिभी हेर्दै हुनुहुन्छ म रबिन कार्की फेरि हाम्रो तेम्बा शेर्पा भाइको चाहिँ फलोअप भिडियोको साथमा उपस्थित भएको छु धेरैको जिज्ञासा थियो तेम्बा शेर्पा कुन ठाउँको कस्तो अवस्था छ र उहाँलाई सहयोग गर्न चाहन्छु तर कसरी गर्ने भनेर अझै पनि धेरैको गुनासो चाहिँ रहेको हुँदाखेरि उहाँको बारेमा फेरि डिटेलली एउटा चाहिँ फलोअप भिडियो लिएर आउन भन्ने उद्देश्यले चाहिँ हामी आएका छौँ र अर्को कुरो धेरैजनाले सहयोग गर्नुभएको छ देश विदेशबाट चाहिँ धेरै जनाले सहयोग गर्नुभएको छ ब्याङ्कमा चाहिँ लगभग दुई हप्ताभन्दा बढी अगाडि म गएर बुझ्दाखेरि एघार बाह्र जनाले सहयोग गर्नुभएको थियो होइन रकम अहिले नखुलाउँ तर जम्मा इन्फर्मेसन भनेको चाहिँ तिनजनाको मात्रै आएको थियो क्या म कहाँ चाहिँ हामी कहाँ त्यो भएर चाहिँ अब जस जसले चाहिँ इन्फर्मेसन दिनुभएको छ जानकारी गराउनु भएको छ उहाँहरूको नाममा भोलि पनि लिनेछु र भन्दै भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला र भाइको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने भाइको नामको चाहिँ ब्याङ्क एकाउन्ट हामीले चाहिँ डिस्क्रिप्सनमा राखेका छौँ भिडियोमा पनि राखेका छौँ र कतिले चाहिँ भिडियो हेरेर चाहिँ के पनि भन्नुभएको छ भने ब्याङ्क एकाउन्ट त्यहाँ राखिदिकन पनि हामीलाई चाहिँ ब्याङ्कमा पठाउन आउँदैन सुरुदेखि नै व्यक्तिको नाममा आएमी हिमाल रेमिट केबाट हो त्यसरी चाहिँ पठाउने गरेका थियौँ आएन त्यही भएर तपाईँहरूको नाम भनिदिनुहोस् न पनि भन्नुभएको थियो कतिजनाले होइन त्यो भएर हाम्रो मेरो नाम रबिन कार्की त्यसमा पनि पठाउन सक्नुहुन्छ अथवा चाहिँ डिस्क्रिप्सनमा म सबै कुराहरू राख्नेछु र ढिला नगरिकन म अगाडि बढ्छु सबैजनालाई एकमुष्टमा नमस्कार है नमस्कार गरेँ नमस्कार सुरुमा चाहिँ भाइलाई नै सोध्न चाहन्छु ल के छ खबर सन्चै हुनुहुन्छ सन्चै हजुरकै मुखबाट चाहिँ हजुरको नाम भनिदिनुहोस् न त फेरि पनि ल तेम्बा शेर्पा कतिमा पढ्नुहुन्छ सात क्लास अनि अहिले के गर्दै हुनुहुन्छ घरमा अलिक घरमा के न के गर्नुभएको छैन छैन मकै छरिसक्नु भएछ त अनि होइन अनि बजार जानुहुन्छ कि हुन्न जान्छु आज कहाँ जानुभएको थियो हामी आउँदाखेरि हुनुहुन्न थियो माथि साथीकोमा साथीकोमा के को लागि ए साथीले बोलाएको थियो त्यहाँ सिनको हो अनि धेरैजनाले चाहिँ सहयोग गर्नुभएको छ होइन के भन्न चाहनुहुन्छ तपाईँ धन्यवाद धन्यवाद मैले चाहिँ अर्को एउटा सानो कुरा जोड्न चाहेँ तपाईँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ भनिदिनुहोस् न आमासँग सोध्न चाहेँ मैले हामी अब खोइ यताउता यो दलापे जनपुर नवलकालिक अब दलापे बोल्छ यहाँ यो घरै तपाईँकै हो होइन मेरो त अर्काको घरमा बसेको उही लिम्बुकै लिम्बुको घर हो हजुर नाम भन्न मिल्छ मिल्छ भनिदिनुहोस् न खोइ नाम त आउँदैन उसको नाम आउँदैन आउँदैन ओख्रा बुझेटा भनिन्छ योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँहरू हामी उता सिया पनि थियौँ पहिरोले गर्दाखेरि यता निस्किएर गुरेको सिया पनि ए अब यो कुरा पनि अलिकति चाहिँ इन्ट्रेस्टिङ हुन जान्छ अब धेरैले जान्न चाहनुभएको थियो सबभन्दा सुरुमा गएर हजुरहरूको कहाँ हो ताप्लेजुङ ताप्लेजुङ कुन ठाउँ साँगो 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 कहाँनिर कति नम्बर के भन्छ त्यो ठाउँको नाम तिन बोल्थ्यो अहिले चाहिँ कति भन्यो पहिला चाहिँ एक थियो अहिले तिन भएको छ होला ए गाउँको नाम गाउँको नाम फलाटे बोल्छ फलाटे भन्थ्यो हजुर ए अनि उहाँदेखि चाहिँ के भएर तपाईँ चाहिँ स्याबुन आउनुभयो शङ्खुवासभा आउनुभयो ताप्लेजुङ उताबाट उही थिएन अनि नभएर हिँडेको नि गरिखाने एउटालाई पनि पुग्ने छैन जग्गा जमिन छैन ए ताप्लेजुङमा हुँदा पनि तपाईँहरू अरूकोमै बस्नुहुन्थ्यो हजुर अरूकोमै बसेको ताप्लेजुङमा पनि हजुर
अनि त्यस पछाडि स्याबन चाहिँ कसरी आउनुभयो? स्याबन यता नाता हुनुले गर्दाखेरि यता आयौँ, आउँदाखेरि अनि त बसेको माध्यम पनि पहिरोले खेदाएर विपत्ता भयो, सबै हलगरौँ बिगारिदिएको, खेती पनि बिगारिदिएर म चाहिँ यहाँ बिचमा बस्छु ल, म है यतापट्टि बस्छु, भाइलाई यतापट्टि राख्छु ल, म ल यतापट्टि भाइ छन् र यहाँ अलिकति अप्ठ्यारो भयो जस्तो महसुस भयो त्योबाट। अनि यो कुरा त अस्ति थाहा थिएन नि त, अनि कतिले चाहिँ मलाई भन्नुभयो क्या, त्यो भएर मैले सोध्न चाहेँ स्याबुनमा चाहिँ कसरी, कुन सिलसिलामा चाहिँ कसरी आउनुभयो त? त्यो त टाढा हो ताप्लेजुङबाट, त टाढा उता चेली थियो नि त, अनि दिदीको नाताबाट। अनि त्यहाँ चाहिँ के भयो? अनि त्यहाँ आएर बसेको थियो उही ठेक्कामै। अनि के भयो फेरि स्याबुनको चाहिँ? पहिरो गएर हिँडेको नि माध्यममा ठुलो पहिरो गयो, अनि त्यहाँदेखि गोरु पनि बिगारिदियो, मान्छे पनि धन्न यस्तो डाँडा डाँडा अभर परे, पहिरोको बिचमा परे तल। मतलब कस्तो कस्तो पहिरो गयो? पहिरो घरै पहिरो गएको तपाईँहरूको? घर मात्रै राखिदियो नि सिनेको, अनि यता पनि खौलो पऱ्यो, उता पनि खौलो परेर गयो, अनि त्यहाँदेखि यो त अहिले कति 5-6 वर्ष भयो। ए त्यहाँ चाहिँ आफ्नै थियो कि अध्यामा हुनुहुन्थ्यो? ठेक्का हो चन्दपुर साउको। अनि लगेको कोदो रोपेर तिन हलको मेलो, चार हलको मेलो, 3 दिन भएको थियो, सकियो पनि लगे पनि गइदियो। अनि घरलाई केही भएन? घर चाहिँ ठिङ्गो छ, अब त लोडे पनि सक्यो नि, गाह्रोकै लगाएको थियौँ। गाउँ बगाएको कि के? यता फच्याङपट्टि चाहिँ मान्छे बगाए, उता चाहिँ हामीलाई चाहिँ जोगा नि, एक्लै थियौँ एउटा घर। अनि घर मात्रै ठिङ्गो राख्यो, राति 12 बजी मध्यनी 12 बजीमा नि बिरामी थियो बाबु पनि छोरो पनि। भनेपछि स्याबुनमा चाहिँ 5 वर्ष अगाडि भन्नुभयो होइन? अहिले 5-6 वर्ष, कति सालको कुरा हो? खोइ त कति साल हो, अहिले 6 वर्ष भयो। त्यतिखेर चाहिँ पहिरो गएर अनि तपाईँहरूलाई के भएन त्यतिखेर? मतलब भाग्नु पऱ्यो कि त्यस्तो अवस्था? नौदुर पानी आएर अब उधै उधै बोकेर कुदा कुदा कोही बेला साउनको दिन, साउन भदौ होला हौ, भदौमा साउने हो भदौ। भनेपछि त पहिरोले विस्थापित भएर पो यता आउनुभयो? अँ, पहिरोले बिजाउने बिजाउ, अनि यता यता फच्याङपट्टि कति 3 घर बगायो फच्याङपट्टि चाहिँ। त्यहाँदेखि पर्थ्यो स्याबुन महादेव गुफको चाहिँ पहिरो भनेको त नेसनल न्युजमै आएको जस्तो लाग्छ, 72 सालको कुरा होला लगभग होइन? दर्शक महानुभावहरू तपाईँहरूले सकभर सुन्नुभएको पनि हुनसक्छ, स्याबुनमा चाहिँ ठुलो महादेवमा चाहिँ एउटा महादेव थानमा चाहिँ पहिरो गएको थियो, त्यो चाहिँ अलिकति मूर्तिहरू हराएको थियो अरे पहिले भन्ने पनि सुन्नमा आएको थियो होइन, इत्यादि कुराहरू। अब केही छ तपाईँलाई जानकारी? त्यो मूर्ति हरायो भनेर यता, अनि त्यहाँदेखि के हो, अनि उसको घर केही भएन अरे भन्थे नि, उसको घर त लग्यो नि, मान्छे नै लग्यो नि, त्यो जसले त्यो नराम्रो चिताएको थिएन उसको चाहिँ केही भएन, अनि अरूको चाहिँ सबै घर बगायो अरे भन्ने चाहिँ मैले अहिले चाहिँ याद गरेँ के तपाईँहरूले भन्दै गर्दाखेरि चाहिँ। यता यो माथिमा कि तेर्थ्यौँ पो लिएर बेचेको रहेन, अनि बेचेर 12 बजी राति आइपुगेछ, खाना पसेर खानु भन्दाखेरि खानु नपाइकन खट्टै लगेको छ नि, यस्तो डाँडा थियो पैसा थन्काउनु पाएन अरे, अनि त्यो आर्मीहरू सबै गएर पैसा चाहिँ गोजीमा रहेछ अरे, थन्काउनु पाएन रहेछ, खाना पनि खानु पाएन नि, मूर्ति बेचेर राति शिक्षा काम गर्ने मान्छे बताउँदाखेरि त्यो एउटा डुँड छ यत्रो, त्यो दुध चुने माथि एउटा चुने हो, त्यो पनि झ्याम्पलाएर कोट्याउनु खोज्यो अरे, मस्तिर नागेको सेर्पिनीहरूले देखेछ र, अनि उसलाई 5,000 दियो अरे नभन्ने भने त्यो चाहिँ उकाउनु सकेन चाहिँ थुन्छ भाँचेर ल्याएर। अनि अहिले छन् ती हेर्न जाने भने छ नि, ओके यो टपिकभन्दा अलिकति बाहिर गयो, किन बाहिर किन पनि गयो भने त्यही कारणले गर्दा विस्थापित भएर यहाँ आउनु पऱ्यो नि त, त्यो भएर त्यसको बारेमा नि छो काम गर्ने मान्छेहरूले त्यसो गरेर त हामीलाई विपत्ता पारो त, नभए त्यस्तो न हामीलाई पनि त्यस्तो राम्रो थियो नि, खोलो पनि नभएको, पानी पनि नभएको, माथि पलाउँथ्यो, अनि त्यो पानी आउँथेन, कहीँ खोल्छ खोल्छ नभएको, यस्तै ठाउँ नि, अनि कसरी चाहिँ त्यो पहिरो गयो यस्तो, एक बाँसभन्दा अग्लो खौले छ, अनि बस्तुको थला पनि छैन, कटेरो पनि छैन, अनि भैँसी चाहिँ आज यस्तै कोठा बारे मिसकुस थियो घरैमा नि, दिएर बसेछ राँगर भैँसी, अनि गोरु माथि थियो, गोरु त यो घरभन्दा ठुलो ढुङ्गा आएछ, त्यो पनि नर्को डोले भएन, कसरी एउटा चाहिँ यहाँ माथि नै गेडी नै भाँचाइदिएको छ, अनि एक एउटा चाहिँ सिक्कम आइपुग्यो, हामी 2 खेप घुरेर घरमा पुग्दाखेरि फेरि आइपुगेछ गोरु चाहिँ, एउटा चाहिँ एउटा त मासतिर गरे मासतिर अलैँची भट्टी थियो। अनि त्यहाँ चाहिँ कस्तो थियो, एकदम गाह्रो थियो कि अवस्था घर खर्च चलाउन सजिलै थियो? सजिलै थियो नि, उहाँ ठिकै त्यतिखेर त उहाँ पनि बिरामी हुनुहुन्थ्यो कि हुन्थेन? बिरामी उहाँ बिरामी भएको कति वर्ष भयो? धेरैले सोध्नु भएको छ मलाई, 3 वर्ष भयो यस्तो भएको चाहिँ, पहिला हर्ष रोग त 15 वर्ष भयो जस्तो नै कुरा सुनिरहेको थियो, अब के हो त्यो 15 वर्ष त हर्ष रोग थियो नि त, काम गर्नु नसक्ने बोकेर कुदाउनु परेको भयो त, हर्ष रोग हर्ष रोगले खाना पनि त नखाने, अनि मान्छे सुकेर यस्तो सिट्टा सिट्टा भएको थियो,
हर्ष रोग भएको चाहिँ 15 वर्ष भयो अनि अहिले यस्तो प्यारालाइसिस भएको चाहिँ 3 वर्ष भयो अहिले 3 वर्ष 3 वर्ष भयो काम गर्न छाडेको त 15 16 वर्ष भयो के काम गर्नुहुन्थ्यो काम त यस्तै कर्मी कामहरु उही दुखाई हलो जोत्नु त्यस्तै ढुङ्गा फटाउनु रोड खन्नु त्यसै त रोड खन्न चलाउँथ्यो नि त उता घर बनाउन आउँछ हजुरलाई अनि आउँथिन हाले हुन्छ गर्मी काम सबै आउँछ है आउँछ तिनताले घर स्कुलै बनाएको नि त नि आज त बस्नु भएको छ है बस्नु सँगै राखेर हामीले भिडियो लिएका छौँ दर्शक महानुभावहरू सबैले चाहिँ लाइक अनि कमेन्ट सेयर गरेर साथ दिनुहोला तपाईँले सेयर कमेन्ट गरेकै आधारमा चाहिँ धेरै समक्ष भिडियो पुगेर चाहिँ धेरैले सपोर्ट गर्नुभएको छ हाम्रो चाहिँ उद्देश्य भनेको यो व्हील चेयर ऊ त व्हील चेयर ल्याउनु त सर एकजनाले यो व्हील चेयरलाई चाहिँ ब्रेक सिस्टमको बनाउन सकिन्थ्यो कि भन्ने एउटा चाहिँ सानो मात्रै उद्देश्य लिएर चाहिँ हामी अगाडि बढेका थियौँ तर हामी अघि बढ्दै जाने क्रममा धेरै देश विदेशमा रहेर चाहिँ धेरै सहयोगी मनहरूले चाहिँ सपोर्ट गर्नुभएको छ साथ दिनुभएको छ हामीलाई चाहिँ काँधमा काँध हातमा हात मिलाएर चाहिँ अगाडि बढ्नको लागि हौसला दिनुभएको छ कतिले आर्थिक सहयोग गर्नुभएको छ कतिले अब भौतिक सहयोग पनि गर्ने क्रममा हुनुहुन्छ यो यो साइकल चाहिँ लगभग स्किटिङ कि के भन्दो रहेछ तिन पाङ्रे साइकल लगभग लगभग आइपुग्ने क्रममा छ त्यो आएपछि फेरि पनि हामी तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ यो भाइले भाइलाई म सोध्न चाहन्छु ल यो साइकल चाहिँ कति वर्ष अगाडि बनाउनु भएको छ वर्ष भयो होला छ वर्ष भयो है छ वर्ष यो यो जस्तो हिँड्दा हिँड्दा टायर पङ्चर भएको छ कि छैन कहिले छैन छैन भएको त्यतिखेर त पड्क्यो भने त लडिन्छ होला नि लडिन्छ तपाईँ लड्नु भएको छ कि छैन योबाट छैन लड अनि अस्ति यहाँ घुँडामा तपाईँको घुँडा देखाउनु त खुट्टा निकाल्नु त यता अस्ति चाहिँ लडे अनि किन अहिले छैन अस्ति अस्ति चाहिँ लड्नु भयो अब अरू बेला लड्नु भएको छैन यता अर्को निकाल्नु त खुट्टा अब त्यो तिन पाङ्रे आयो भने त्यो चलाउन सक्नुहुन्छ सक्छु हो र ओके अनि आज स्कुल जानुभएको भए नि आज स्कुल लाग्दैन लाग्दैन छुट्टी हो ए अब भोलि भोलि लाग्दैन सकिसकेको ए पर्सि आइतबार लाग्छ ओके अनि के छ त के गर्दै हुन्थ्यो जस्तो लाग्छ अब हामी आएको छौँ फेरि पनि भिडियो गर्न होइन के छ त दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ कस्तो लागिरहेछ तपाईँलाई राम्रो लागिरहेछ राम्रो लागिरहेछ हो र धेरैजनाले सहयोग गरिराख्नु भएको छ देश विदेशबाट चाहिँ होइन उहाँहरूलाई के भन्न चाहनुहुन्छ धन्यवाद सबैलाई धन्यवाद है सबैलाई यसरी नै सहयोग गरिराख्नु होला है होइन खुसी हुनुहुन्छ खुसी ओके र म केही सहयोगी दाताहरूको चाहिँ नाम भन्नुपर्दाखेरि अब धेरैले सहयोग गर्नुभएको छ कतिले चाहिँ प्रत्यक्ष आएर पनि सहयोग गर्छु भन्नुभएको छ होइन अब कतिले चाहिँ ब्याङ्क एकाउन्टमा हामीले भाइको नामको ब्याङ्क खाता नम्बर चाहिँ राखेका छौँ तर पनि कतिलाई पठाउन अब आउँदैन ब्याङ्किङ कारोबारहरू आइएमईबाट डाइरेक्ट नाममा पठाउने नागरिकता लाने झिक्ने त्यस्तो सिस्टम हुँदाखेरि चाहिँ अब जानकारी नहुनसक्छ कतिपय कुरामा होइन ब्याङ्किङ कारोबारमा चाहिँ हामी मै पनि अनभिज्ञ नै छु होइन फर्म भर्दाखेरि नै हामीले अस्ति त्यो कुरामा छ म केही नामहरू म भन्न गइरहेको छु सबैभन्दा सुरुमा हाम्रो आदरणीय दाइ हुनुहुन्छ पूर्णबहादुर लिम्बू के भयो के भयो दाइ ए हाम्रो कुरो नि ए ओके एकछिन ल आदरणीय दाई सबभन्दा सुरुमा हाम्रो चाहिँ खाताको चाहिँ ओपनिङ नै भन्नु पऱ्यो हाम्रो टेम्बा शेर्पा भाइको चाहिँ आफ्नै नाममा खाता खोलेका थियौँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा पूर्णबहादुर लिम्बूज्यूले चाहिँ 10,000 रुपियाँ चाहिँ भाइको खातामा हालिदिनु भएको थियो उहाँ चाहिँ भक्तपुरमा बस्नुहुन्छ धनकुटा निवासी हुनुहुन्छ र दीपक राजविष्ट धनगढीबाट चाहिँ 1,051 रुपियाँ बिना खड्गी धनकुटाबाट चाहिँ 1,100 रुपियाँ सहयोग गर्नुभएको थियो भने अन्जना शेर्पा कुवेतबाट हुनुहुन्छ उहाँ दिदी यही ठाउँकै हुनुहुन्छ शङ्खुवा सभा चैनपुरकै हुनुहुँदो रहेछ 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो उहाँले हरि राई मोरङबाट चाहिँ 2,500 उहाँ विदेशमा हुनुहुन्छ एक्ज्याक्टली मलाई अहिले याद भएन उहाँ विदेशमा हुनुहुन्छ हरि राई मोरङबाट चाहिँ 2,500 सहयोग गर्नुभएको थियो उहाँको चाहिँ जानकारी आएको छ र अन्य धेरैको चाहिँ जानकारी आएको छैन धेरैले सहयोग गर्नुभएको छ धेरैले सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विभिन्न देशहरूमा चाहिँ युके
अमेरिका लगायत चाहिँ विभिन्न अन्य कन्ट्रीहरुमा पनि भाइको लागि चाहिँ पहल हुँदैछ भन्ने कुरा चाहिँ जानकारी पाएका छौँ. यसको बारेमा चाहिँ विस्तृत रूपमा फेरि अर्को भिडियोमा हामी राख्नेछौँ. त्यही नै हो, सबै सबै सहयोगी मनहरूप्रति हार्दिक नमन भन्न चाहन्छु. पछाडि आउनुभयो के भन्नुभयो? सबैले सहयोग गर्नुभएको छ होइन. अब देश विदेश देशमा विदेशमा त अब पक्कै पनि नेपालमा केही गर्ने अवसर नभएर अथवा चाहिँ दुःखै पाएर जानुभएको हुन्छ, आफ्नो देश छोड्ने इच्छा कसलाई हुन्छ र होइन. त्यहाँ गएर पनि तपाईँहरूको लागि दुःख देखेर सहयोग गरिदिनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म त राम्रो गर्नुभयो, धर्म गर्नुभयो भन्ने गर्छु नि, भन्छु नि, के गर्नु भन्नु. हजुर, खुसी लाग्छ नि. के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? के भइदिएर अब जग्गै भए देखि मलाई घरै भएको भएदेखि राम्रो हुन्थ्यो नि भन्ने मेरो चाहिँ सोच चाहिँ त्यही छ नि. खुसी लाग्थ्यो. अब के गर्नु त, बनाउनु छैन, आफूसँग पैसा किन्नु छैन, दुःख पाइयो, अर्को घरमा बसेर कति भनाइ खाइयो, राम्रो भएन, अनि दुःख लागिरहेको छ. अनि मजा त्यसरी चाहिँ गरिदिनु भएदेखि त झन् कस्तो मजा खुसी लाग्थ्यो नि भन्ने चाहिँ. अथवा घर घरेडी आफ्नै भइदिए राम्रो लाग्छ होइन, राम्रो लाग्थ्यो भन्ने मेरो चाहिँ त्यही छ नि. छोराहरू फेरि चार भाइमा एउटा जेठा खसेको, सानो लडका छ, ऊ त कामतिर उनीहरू हुन्छ, आउनुहुन्छ. अहिले यहाँ आउनुभएको थियो अघि, अहिले अहिले चाहिँ घरमा अहिले चाहिँ आएको छ होला. कि कता गयो कि माथि एउटा काममा गएर. अनि अहिले चाहिँ त्यस्तो पैसाहरू चलाउनलाई त्यस्तो खाँचो अथवा त्यस्तो अप्ठ्यारो परेको छ कि छैन? अप्ठ्यारो त अप्ठ्यारो पर्यो, खाना रासन पानी यताउता त्यसो त अप्ठ्यारो परिरहेको छ नि. के गर्नु, बनी गरेर खानुपर्छ. अब छोराको तलीमा त पुग्दैन क्या अरे. अनि भाइहरू कुदेको कुदेकै, समस्या त समस्या छ नि. अब मैले भन्न खोजेको, जस्तो धेरै सहयोगी दाताहरूले चाहिँ देश विदेशबाट चाहिँ सहयोग गरिराख्नु भएको छ होइन, अब तपाईँको चाहिँ ब्याङ्क एकाउन्टमा, भाइको ब्याङ्क एकाउन्टमा चाहिँ हालिदिइराख्नु भएको छ, धेरैले सहयोग गर्नुभएको छ. तर अहिले तपाईँलाई चाहिँ घर खर्चै चलाउन त्यस्तो गाह्रो अप्ठ्यारो त्यस्तो केही छ कि छैन? अहिले चाहिँ पैसा चाहिएको जरुरी अहिले चाहिँ? अहिले अब सरहरूले अस्ति ल्याइदिनु भएको थियो, त्यो अलिअलि खाँदैछौँ, अलिक दिन त पुग्छ होला होइन. अनि अब त्यो सक्यो को बेला चाहिँ ल्याउनु पर्ला. सक्यो भने अब हामीलाई भन्नुहोस् न है, हाम्रो नम्बरहरू छ नि, हामी नै आइरहेको, हामीलाई भन्नु होला है. हस् हुन्छ. अनि अब भाइलाई सोध्न चाहेँ, भाइ के गर्नुहुन्छ? दर्शकहरूलाई फेरि पनि भनिदिनुहोस् त, के गर्न आउँछ कामहरू? आउँछ सबै, सबै आउँछ, डोको नाङ्लो चोया चित्र सबै आउँछ, चाल्ने डोको नाङ्लो सबै बुन्न आउँछ. ओके, अनि रुख पनि चढ्नुहुन्छ भन्ने चाहिँ सुनेको थिएँ नि. चढ्छु. अनि अब सबैले चाहिँ सहयोग गर्नुभएको छ है, सबैजनालाई चाहिँ अब धन्यवाद अघि नै भनिसक्नु भएको छ. आज हामी आयौँ, फेरि पनि आउनेछौँ, र तपाईँलाई चाहिँ त्यस्तो अप्ठ्यारो परो केही पऱ्यो भने हामीलाई भन्नु होला है. हुन्छ हुन्छ, हामीलाई भन्नु होला, आफ्नै दाइ सम्झेर कसैलाई फोन गर्न लाउनु होला है. त ल हुन्छ, हामी नै आउँदै गर्नेछौँ. हुन्छ हुन्छ, केही भन्न चाहनुहुन्छ? जान्दिनँ जान्दिनँ. पढाइ कस्तो छ साँच्ची? पढाइ सोध्नु भएको थियो धेरैले. त्यति राम्रो छैन, त्यति राम्रो छैन, आउँदैन खासै पढ्न, त्यति आउँदैन हो. सरहरूले के भन्नुहुन्छ? सरले केही भन्नुहुन्न, केही भन्नुहुन्न, गाली गर्नुहुन्छ हुँदैन, गर्नुहुन्न, राम्ररी सिकाउनुहुन्छ कि हुन्न? त्यति सिकाउनु होइन हो. ल ओके, हामीले चाहिँ भाइको विषयमा चाहिँ समग्रमा भिडियो ल्यायौँ. उहाँहरू चाहिँ एउटा ताप्लेजुङ निवासी हुनुहुन्थ्यो पहिले, त्यस पछाडि चाहिँ त्यो पारिपट्टि के अरे अघि कुन भन्नुभयो मम्मी, स्याबुन, स्याबुन, स्याबुन आउनुभयो. स्याबुनको चाहिँ महादेव थानको चाहिँ ठुलो पहिरो गएको थियो, त्यो पहिरोले गर्दा चाहिँ विस्थापित भएर उहाँहरू चाहिँ यता आउनुभएको रहेछ. र यो घरमा बसेको कति वर्ष भयो तपाईँहरू? अहिले दुई वर्ष भयो. होइन, दुई वर्ष. योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? यहाँभन्दा अघि यहाँ पर जोगीकोमा, त्यहाँदेखि तल फेरि तामाङकोमा, तामाङकोमा दुई ठाउँ. अनि त्योभन्दा अगाडि यहाँ तल बसेको यता, अनि यहाँ आइपुग्यो. किन यसरी सरेको सरै गर्नुहुन्छ? अनि के गर्नु त, अनि अब एउटै घरमा नमिल्ने, आफ्नो दाजुभाइमा हुँदैन उनीहरू, अब जग्गा उहाँहरूले छोड भन्नुहुन्छ? उनीहरूले छोड नभने त कता उठेर हिँड्नु नि, अब तल पनि बसिरहेको त, नि उनीहरूले बिक्री गऱ्यो नि त जग्गा, यो तल तामाङको पनि अनि उठेर नि
परजोगीको पनि अरूकै लाउने निस्क्यो त्यहाँ पनि अब उठेर हिँड्दिनै पऱ्यो अनि यता अब पहिला दाजुभाइकोमा बसेको उनीहरूकोमा एउटै घर अब मिल्दैन हिँड्यो नि अब मिल्दैन उनीहरू अब सानो जान हामी ठुलो जान मिल्दैन हस् धन्यवाद है हजुरलाई ओके आदरणीय दर्शक महानुभावहरू अहिले तपाईँ सुपरहिट नेपाली टिभी हेर्दै हुनुहुन्छ म रबिन कार्की भाइको चाहिँ टेम्बा भाइको फलोअप भिडियोको साथमा चाहिँ उपस्थित भएको थिएँ सबैजनाले चाहिँ सहयोग गरिदिनु भएको छ यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै र सहयोग गर्न चाहनुहुन्छ भन्ने र कसैलाई केही जानकारी पाउन मन भए नम्बर पनि हामीले दिएका छौँ र स्क्रिनमा पनि राखेका छौँ र म भन्न पनि चाहन्छु 9810446224 फोन गरेर मलाई मेरो नम्बर हो फोन गरेर चाहिँ बुझ्न सक्नुहुनेछ भाइको विषयमा तर मैले समग्रमा भाइको विषयमा भिडियोमै समेटिसकेको छु र सहयोग गरिदिनु होला त्यही नै हो धेरै ठुलो आशा भन्दा पनि यो साइकल चाहिँ अलिकति ब्रेक सिस्टमको बनाउन सकिन्थ्यो कि भन्ने उद्देश्यले चाहिँ हामीले ब्याङ्क एकाउन्ट खोलेका थियौँ तर निकै राम्रो सपोर्ट आएको छ विदेशबाट पनि अभियान चलाउँदैछौँ भन्ने जानकारी पनि पाएका छौँ अहिले हामी खुलाइहाल्दैनौँ किनभने अहिले हामीले चाहिँ झट्ट बोलिदिउँला यति भयो उति भयो यस्तो भयो भनेर पछि अलिकति त्यो पुरा हुन सकेन भने हामी प्रति चाहिँ अनर्थ हुनसक्छ त्यो भएर चाहिँ अहिले हामी त्यो कुरा चाहिँ अलिकति गोप्य राख्छौँ फेरि आगामी दिनहरूमा पनि जोडिराख्नेछौँ र अर्को कुरा तपाईँले गरेको एक रुपियाँको पनि हिसाब किताब रहनेछ त्यही नै हो धेरैजनाले सहयोग गर्नुभएको छ जानकारी दुई चारजनाको मात्रै आयो उहाँहरूको जानकारी ब्याङ्कमा गएर हेर्दाखेरि कसले सहयोग गर्नुभयो हामीलाई जानकारी हुनसक्छ होइन बुझ्न सक्छौँ तर अब उहाँहरूले जानकारी दिन चाहन्नौ भने पछाडि हामीले जबरजस्ती हामीले भिडियोमा बोलिदिने कुरा पनि हुँदैन त्यही हो सबैले सहयोग गर्नुहोला सहयोग गरिदिनु होला भाइको लागि चाहिँ एउटा सानो झुप्रो मात्रै झुपडी मात्रै पनि बनाउन सक्यो भने कम्तीमा आफैले बनेको डोको नाङ्लो थुन्से होइन चित्राहरू चाल्नीहरू इत्यादि कुराहरू चाहिँ बुनेको सामान आफ्नै घरदेखि बेचेर पनि एउटा बिरामी बाबालाई दबाई पानीदेखि लिएर घर खर्च चलाउन सक्नुहुन्थ्यो कि त्यही भएर सबैले सहयोग गरिदिनु होला सहयोग गर्न सक्नुहुन्न भने लाइक अनि सेयर गरेर धेरै समक्ष पुर्याइदिनु होला अन्य सहयोगी मनहरू समक्ष पुर्याइदिनु होला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवादको साथमा क्यामेरा पर्सन सपन राई सँगै म रबिन कार्की बिदा माग्छु नमस्ते